आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा सत्य कुरा हिजो बोल्नु भयो। उहाँले भन्नुभयो कि 50-60 वर्ष अगाडि बरु देश आत्मनिर्भर थियो, आत्मनिर्भर मात्रै थिएन, विभिन्न देशमा नेपालले खाद्यान्न निर्यात पनि गर्थ्यो। त्यो आत्मनिर्भरता र देशले गरिरहेको खाद्यान्न निर्यातको खुलेर प्रशंसा गर्नुभएका प्रचण्डका विषयमा र यति बेला देश किन यो अवस्थामा पुग्यो भन्ने विषयमा केन्द्रित रहेर आजको यो भिडियो सामग्री हामी तयार गर्दैछौँ। हामी प्रचण्डको हिजोको त्यो अभिव्यक्ति यहाँहरूका माझमा जस्ताको तस्तै प्रस्तुत गर्छौँ सबैभन्दा सुरुमा, त्यसपछि यसमा केन्द्रित रहेर थप केही बोल्नेछौँ। आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ, आर्थिक क्षेत्रमा पनि हामी आत्मनिर्भर मात्रै थिएनौँ। हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। हो, प्रचण्डले यो सँगसँगै के पनि भन्नुपर्थ्यो भने म प्रचण्ड, ओली, देउबादेखि लिएर नयाँ भनिएका रवि लामिछानेसम्मको ध्यान कुर्सीभन्दा बाहिर कहीँ पनि गएको छैन। देशको अर्थतन्त्रमा हाम्रो ध्यान नै छैन, हामी जति बेला पनि कुर्सी मात्रै देखिरहन्छौँ। कसरी कुर्सीमा पुग्ने अनि कुर्सीमा पुगिसकेपछि कसरी त्यो कुर्सी जोगाउने, यसैमा हाम्रो ध्यान हुन्छ। अनि आफूबाट कुर्सी फुत्किहाल्यो भने जो अर्को कुर्सीमा पुगेको छ, कुर्सीमा पुगेकोलाई कसरी त्यहाँबाट लडाउने र फेरि आफू त्यो कुर्सीमा पुग्ने भन्नेमा नै हामीहरूको ध्यान केन्द्रित हुन्छ। देशको अर्थतन्त्रका विषयमा हामीहरू सोच्नै भ्याउँदैनौँ, त्यो भएर देशको यो हविगत भएको। सँगसँगै प्रचण्डले अर्को के पनि भन्नु पर्थ्यो भने यति बेला यो कुर्सीको कुरा गरिरहँदा हामी पहिले चाहिँ सङ्घीय सरकारको या भनौँ प्रधानमन्त्रीको र मन्त्रीहरूको कुर्सी कसरी जोगाउने या त्यो कुर्सीमा कसरी पुग्ने भन्ने विषयमा मात्रै हामी केन्द्रित हुन्थ्यौँ। तर अहिले सरकार एउटा मात्रै छैन, तीन तहमा सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। केन्द्र सरकारको कुर्सीका विषयमा हामीलाई जुन प्रकारको चिन्ता लाग्छ, त्यस्तै प्रकारको चिन्ता अहिले 7 प्रदेशमा रहेका ती प्रदेश सरकारका कुर्सीहरूमा लाग्छ, ती कुर्सीहरूको लाग्छ। पहिले केन्द्र सरकारको या भनौँ सिंहदरबारको कुर्सीमा कसरी पुग्ने, त्यो कुर्सी कसरी जोगाउने भन्ने मात्रै चिन्ता लिए पुग्थ्यो। तर अब त 7 प्रदेशमा रहेका ती सरकारहरूको कुर्सीको चिन्ता हामीले गर्नुपर्छ। हामीलाई एउटा प्रदेशको सरकार बल्ल जोगायो, अर्कातिर लडिसक्छ, अर्कातिर भत्किसक्छ, त्योभन्दा अर्को ठाउँको सरकारमा आफ्नो पार्टीका नेताहरूलाई कसरी पुर्याउने भन्ने सोच्दै त्यहाँ भत्ताभङ्ग भइसक्छ। एकातिर टाल्यो, अर्कातिर च्यातिन्छ, अर्कातिर टाल्यो, फेरि अर्कातिर च्यातिन्छ। यसरी प्रदेशतिरका कुर्सीहरूको थप चिन्ता हामीमा बढेको छ, त्यो भएर देशको अर्थतन्त्रमा हामी पटक्कै ध्यानै दिन पाउँदैनौँ। त्यो भएर बरु 50-60 वर्ष अगाडि देश आत्मनिर्भर थियो, देशले खाद्यान्न निर्यात गर्थ्यो र अरू जुन प्रविधिहरू निर्यात गर्थ्यो, तर अहिले हाम्रो सबै भएभरको ध्यान कहिले केन्द्रको कुर्सीमा, सिंहदरबारको कुर्सीमा, कहिले प्रदेशको कुर्सीमा केन्द्रित भएका कारणले देशको अर्थतन्त्रको यो हविगत भएको हो भनेर प्रचण्डले यति पनि भने अझ राम्रो हुन्थ्यो। सँगसँगै प्रचण्डले के पनि भनेको भए अझ राम्रो हुन्थ्यो भने नेताहरू, हामी नेताहरूलाई देशको चिन्ता लाग्नुपर्ने हो, हामी नेताहरूले देशको चिन्ता गर्नुपर्ने हो। तर के गर्नु, हामीलाई हाम्रो पार्टीको चिन्ता छ, आफ्नो परिवारको चिन्ता छ, आफ्नो परिवारका सदस्य, छोरा छोरी, नाति नातिना,
अनि आफन्त इष्टमित्रको चिन्ता छ, त्यति मात्रै होइन कि हाम्रो पार्टीलाई चन्दा दिने व्यापारीहरू, बिचौलियाहरू र विभिन्न ठेकेदारहरूको चिन्ता छ। यी सबैको चिन्ता गरिरहनु पर्दाखेरि हामी देशको अर्थतन्त्रका विषयमा ध्यान दिनै पाउँदैनौँ। त्यो भएर देशको अर्थतन्त्रको अभिगत यस्तो भएको छ। अनि सँगसँगै के पनि भनेको भए अझ राम्रो हुन्थ्यो भने हामी कुर्सीमा गइसकेपछि देशको विकासका विषयमा हामी त्यहाँ ध्यान दिएर केही गर्न भ्याउँदैनौँ पाउँदैनौँ, किनकि हामीलाई हाम्रो परिवारको जो चिन्ता हो त्यो चिन्ता लागिरहँदा भ्रष्टाचारमा विभिन्न नेताहरू, विभिन्न कार्यकर्ताहरू जो संलग्न छन्, ती नेता कार्यकर्ताहरू आफ्नै पार्टीका हुन्छन्, ती आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई बचाउन सकिएन भनेदेखि चुनावमा अभिगत राम्रो हुँदैन, तिनले हाम्रो पार्टीलाई भोट दिँदैनन्, हाम्रो पार्टीलाई जोगाइदिँदैनन्। त्यो भएर भ्रष्टाचारमा लिप्त रहेका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूको बचाउमा ध्यान दिनुपर्छ। हामीलाई तिनै हाम्रा जो शुभेच्छुक समर्थकहरू जो छन् उनीहरूले नै 24 घन्टा जस्तो घेरिरहेका हुन्छन्, मेरो यो काम गरिदिनु पर्यो, उसको यो काम गरिदिनु पर्यो भनेर जति बेला पनि उनीहरूको घेराबन्दीमा हामी परिरहनुपर्छ। त्यो भएर हामीलाई देशको अर्थतन्त्रका विषयमा सोच्ने फुर्सद हुँदैन। त्यो भएर यति बेला देशको अभिगत यस्तो भएको भनेर प्रचण्डले यति पनि भनिदिए गजब हुन्थ्यो। र सँगसँगै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के पनि भनिदिए हुन्थ्यो सबै नेताहरूका तर्फबाट भने, अब हामीले यो देशलाई पार लगाउन सक्दैनौँ, हाम्रो त्यो क्षमता छैन, हाम्रो त्यो तागत छैन, अब हामी जो पहिलो तहका नेताहरू जो छौँ हामी सबैले अब राजनीतिबाट सन्यास नलिने हो भने देशको अविगत झनै अधोगतितर्फ उन्मुख हुन्छ। त्यसरी हामी हाम्रै पार्टीका दोस्रो तेस्रो तहका जुन जुन नेताहरू अलिकति राम्रो गर्ने सम्भावना बोकेका नेताहरू छन् ती नेताहरूलाई हामी पार्टीको जिम्मेवारी दिन्छौँ र यो देशको अवस्था आजभन्दा 50-60 वर्ष अगाडि जस्तो थियो भनौँ, देश आत्मनिर्भरताको अवस्थामा थियो, विभिन्न जो वस्तुहरूका सन्दर्भमा देश आत्मनिर्भर थियो, हामी त्यो आत्मनिर्भरताको स्थितिमा फेरि देशलाई फर्काउनेछौँ र त्यसका लागि हामी त्याग गर्न तयार छौँ। र जसरी आजभन्दा 50-60 वर्ष अगाडि देशले खाद्यान्न लगायतका सामग्रीहरूको निर्यात गर्थ्यो, हामीलाई त्यस्तै हेर्ने इच्छा छ, त्यो भएर हामी अब त्याग गर्न तयार छौँ भनेर यसो पनि भनिदिए चाहिँ प्रचण्डले जुन व्यक्त गर्नुभएको भनाइ हो त्यो सत्य भनाइमा थप थपडी बजाउन सकिन्थ्यो। हवस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार। हामी आत्मनिर्भर मात्रै थिएनौँ, हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ।